नमस्कार, म क्षितिज सुवेदी। आजको क्लासमा लिनियर प्रोग्रामिङको ल्याङ्ग्वेज प्रब्लम चाहिँ सिकाउन लागेको छु। हामीले प्रिभियस क्लासमा के गर्यौँ भन्दा म्याक्सिमाइजेसन कुरा गरेका थियौँ, मिनिमाइजेसन कुरा गरेका थियौँ है। र त्यसपालि त्यो क्वेसनहरु चाहिँ सल्भ गर्न आउँछ भने अब त्यसकै बेसिस, किनभने अब त्यो प्रब्लम त सल्भ गर्न आउनु भइसक्यो, कन्स्ट्रेन्टहरु छ भने अब कन्स्ट्रेन्ट यदि ल्याङ्ग्वेजमै दियो भने चाहिँ कसरी गरिन्छ भनेपछि म ल्याङ्ग्वेज प्रब्लमलाई चाहिँ यो कन्स्ट्रेन्ट बनाउनको लागि सिकाउँछु। हामीसँग यहाँनिर जस्तो त्यसरी मसँग एउटा क्वेसन पनि छ, यस्तै म धेरैवटा क्वेसन गराउँछु यहाँनिर। मेरो यो टार्गेट भनेको चाहिँ तपाईले ल्याङ्ग्वेजमा आएको प्रब्लमलाई हैन, वर्ड प्रब्लमलाई चाहिँ, जुन वर्ड प्रब्लम हुन्छ त्यसलाई चाहिँ कन्स्ट्रेन्टमा कसरी कन्भर्ट गर्ने, के भन्यो भने कसरी बनाउने, त्यसको पार्टिकुलर बनाउन सिकाउँछु। सल्भ त तपाईले गर्न सकिहाल्नुहुन्छ है, किनभने कन्स्ट्रेन्ट हो क्या बनाउने। किनभने प्रिभियस क्लासमा चाहिँ हामीले त धेरैवटा सल्भ गरिसक्यौँ कन्स्ट्रेन्टै सिधै दिएको कन्डिसनमा। त यस्तो क्वेसन इम्पोर्टेन्ट पनि हुन्छ। भनेपछि अब यसलाई गरौँ। फर्स्टमा मसँग भएको क्वेसन भनेको चाहिँ फुड एक्स कन्टेन्ट 6 युनिट अफ भाइटामिन ए पर ग्राम and 7 unit of vitamin B per gram and cost ₹5 per gram भनेको छ। Food Y contains 8 unit of vitamin A per gram and 12 units of vitamin B per gram and cost ₹18 per gram. The daily minimum requirement of vitamin A and vitamin B are respectively 100 units and 120 units भनेको छ। And formulate the given problem in LPP model with the objectives of minimizing cost. Objective के हो भन्दा मिनिमाइज गर्ने भनेको के। अब यहाँनिर कन्डिसन के हो भन्दाखेरि क्वेसनले के चीज भनेको छ त्यो पहिलो सुरुमा बिस्तारै बुझौँ। भनेपछि हामीलाई चाहिएको चाहिँ के छ भन्दा भाइटामिन ए र भाइटामिन बी चाहिँ कम्तीमा पनि 100 युनिट र 120 युनिट चाहिएको छ। अब त्यो चाहिनको लागि त्यो चाहिँ कहाँबाट पाउँछौ भन्दा दुईटा फुड छ, फुड एक्स र फुड वाई। फुड एक्समा 6 युनिट अफ भाइटामिन ए पर ग्राम छ र 7 युनिट अफ भाइटामिन बी पर ग्राम छ। अनि त्यसै गरी त्यसको 1 युनिट खाँदाखेरि खर्च कति पर्ने भयो 5। त्यसै गरी फुड वाईमा चाहिँ 8 युनिट अफ भाइटामिन ए पर ग्राम एन्ड 12 युनिट अफ भाइटामिन बी पर ग्राम भनेको छ। अनि कस्ट 18 रुपीज र एउटाको 18 रुपीज पर्छ। अब हामीलाई चाहिए त कति हो भन्दा रिक्वायरमेन्ट चाहिँ मिनिमम है, त्यो पनि फेरि कम्तीमा नि यति चाहिँ चाहियो नै भन्यो। भाइटामिन ए कति चाहियो 100, त्यसपछि भाइटामिन बी कति चाहियो 120, यति चाहिँ चाहियो कम्तीमा नि चाहियो। अन्त धेरै दिन पाइयो खाना युज गर्न, तर यति चाहिँ चाहियो नै। अब यहाँनिर के हुन्छ भन्दा उसले यो दुईटा भाइटामिन ए र भाइटामिन बी चाहिँ केबाट पाउँछ त भन्दा फुड, एउटा फुड के छ त एक्स खाँदा, अर्को फुड वाईबाट पाउँछ। भनेपछि एक्समा 1 युनिट एक्स खायो भने फुड एक्स कन्टेन्ट 6 युनिट अफ भाइटामिन ए रे 1 ग्राम एक्स खायो भने 6 युनिट के पाउँछ भाइटामिन ए पाउँछ। त्यस गरी 7 युनिट अफ भाइटामिन बी रे भनेपछि 7 1 ग्राम एक्स खायो भने 1 ग्राम खायो भने 6 युनिट भाइटामिन ए, 7 युनिट अफ भाइटामिन बी पाउँछ अरे। त्यसै गरी फेरि अर्को भनेको छ अनि कस्ट ₹5 कस्ट। अब त्यसै गरी फुड वाई कन्टेन्स 8 युनिट अफ भाइटामिन ए 8 युनिट्स एन्ड 12 युनिट अफ भाइटामिन बी पर ग्राम एन्ड कस्ट ₹18 रे। कस्ट चाहिँ रुपिजमा भयो। पछि अब हामीलाई यहाँनिर जनरली के दिन्छ भन्दा कस्ट दियो भने मिनिमाइजेसन हो, प्रफिट दिन्छ भने म्याक्सिमाइजेसन हो हैन। अब टाइमहरुको कुरा भइरा हुन्छ कहिलेकाहीँ, टाइम भन्ने मिनिमाइजेसन, यस्तो कन्डिसनमा क्वेसन आन्सर हामी भन्छौँ। यति भइसकेपछि यो भनेकोले दिएको इन्फर्मेसनलाई मैले टेबुलर फर्ममा रिप्रेजेन्ट गरेँ। ओके, अब मलाई चाहिएको चाहिँ उसले के भन्दा यो रिक्वायरमेन्ट पुरा हुन पर्यो। त्यो रिक्वायरमेन्ट पुरा हुन दुईटा फुड युज गर्न पाइन्छ। अब त्यो दुईटा फुड चाहिँ कति युनिट्स खाने, कति ग्राम खाने, ताकि रिक्वायरमेन्ट पनि पुरा होस् र अब्जेक्टिभ भनेको कस्ट पनि मिनिमाइज होस्। भनेपछि अब मैले लेट एक्स एन्ड वाई बी द एमाउन्ट अफ फुड एक्स एन्ड वाई युज्ड भने अथवा इटन भने। भनेपछि एक्स यो कति ग्राम खायो एक्स ग्राम खायो, यो वाई कति खायो वाई ग्राम खायो भन्यो भने त 1 ग्राम खाँदा 6 युनिट आउँछ। मैले एक्स ग्राम खाइरहेको छु भनेपछि कति भन्नुभयो 6x प्लस 1 ग्राम वाई खाँदा कति आउँछ 8 आउँछ। मैले त वाई ग्राम खाइरहेको छु भने 8y, किनभने यो दुई चाहिँ ए को कुरा हो कि जोड्दा यसरी जोड्नु पर्यो। यसरी जोड्न पाइन्छ अहिलेलाई पाइँदैन, मैले लेखेको हुन्छ किनभने ए टोटलमा चाहिँ कति हुनु पर्यो कम्तीमा नि 100 हुनु पर्यो। अब यहाँ सिम्बल के राख्ने इक्वल टु कम्तीमा एक्ज्याक्टली त्यति हुनुपर्छ भने चाहिँ हुन्थ्यो। अब यहाँ मिनिमम रिक्वायरमेन्ट छ कम्तीमा 100 हुनु पर्यो। भनेपछि यो 6x प्लस 8y गर्दा कम्तीमा 100 है। त्यसै गरी यहाँनिर कन्डिसन के छ भन्दा 7x प्लस 12y, यहाँनिर के हुन्छ भने भाइटामिन बी को लागि कुरा गर्दाखेरि एक्स 1 ग्राम खाँदाखेरि 7 युनिट आउँथ्यो।
अब मैले कति युनिट खाइरहेको छु x युनिट भनेपछि 7x प्लस यो कति भयो त 12y अर्थात् यो पनि कम्तीमा 120 यसको भ्यालु कि 120 हुनु पर्यो कि 120 भन्दा धेरै हुनु पर्यो भनेपछि अब इफ z बी द कस्ट भन्यो भने z भने कति हुनु भयो त 1 ग्रामको 5 रुपैयाँ पर्छ भनेपछि त मैले कति ग्राम x खाइरहेको छु x ग्राम भनेपछि 5x 1 ग्रामको 18 रुपैयाँ पर्छ भनेपछि मैले कति खाइरहेको छु 18y यो कस्ट फंक्सनको यसलाई मिनिमाइजेसन गर्ने हो वेयर x y ग्रेटर देन इक्वल टु 0 अब यो x y ग्रेटर देन इक्वल टु 0 चाहिँ किन हुन्छ नि x कन्ज्युमै नगरिकन y मात्र खायो भने कति हुन्छ x को भ्यालु 0 y को भ्यालु 1 2 3 4 5 6 7 यस्तो होला y कन्ज्युमै नगरिकन x मात्र कन्ज्युम गर्यो भने y को भ्यालु 0 x को भ्यालु कति भयो 1 2 3 4 5 6 होला भनेपछि माइनस 1 ग्राम x खान मिल्छ माइनस 2 ग्राम x खान मिल्छ अथवा माइनस 1 ग्राम y युज गर्न मिल्छ मिल्दैन नि त नेगेटिभमा त जाँदो रहन्छ त्यही जस्तै यो कन्डिसन भयो के अब यहाँनिर के भन्छ भोक लागिरहेको छ खाजा खानु पर्यो भोक लाग्यो भने खाजा खानलाई 1 प्लेट चाउमिन 1 प्लेट मोमो यसरी खायो कति धेरै भोक लाग्यो एकदम भोक लाग्यो खाजा खानु पर्यो रेस्टुरेन्टमा छिर्यो 1 प्लेट चाउमिन 1 प्लेट मोमो अर्डर गरेँ मैले दुईटै एक एक भयो अथवा 1 प्लेट चाउमिन मात्र अर्डर गरेँ अथवा 1 प्लेट मोमो मात्र अर्डर गरेँ अथवा दुई प्लेट के गरेँ मोमो अर्डर गरेँ भनेपछि यो पनि एक गर्न पायो यो पनि एक सरी यो 0 यो 1 प्लेट मात्र मगाउन पायो यो 0 यो दुई प्लेट मगाउन पायो यो 0 यो 1 प्लेट यो 0 अथवा यो 2 प्लेट यो मगाउँदै नमगाउने अथवा यसरी मगाउन पाइयो नि त जसरी खान पनि पाइन्छ के तर माइनस 1 प्लेट चाउमिन हैन अनि 2 प्लेट मोमो ल्याइदिए भन्न मिल्छ मिल्दैन नि यो खानेकुरा युज गर्ने कुरा त मिनिमममा 0 हुन्छ के त्यहाँबाट तलतिर त जाँदैन हैन भनेपछि 0 भन्दा कि 0 भन्दा ठुलो कन्ज्युमै गर्नु भने 0 कन्ज्युम गर्यो भने 1 2 3 4 भनेपछि यो 0 अब यहाँ याद गर्नुपर्ने कुरा चाहिँ के भन्दा मैले एउटा क्वेसन बनाएँ यहाँ है अब वर्ड यस्तो वर्ड प्रब्लममा आउँदाखेरि हैन के भने के सिम्बल गर्ने त जनरली हामीले लेख्दा जहिले पनि यतापट्टि साइडमा के लेख्छौँ भेरिएबल लेख्छौँ अनि यतापट्टि साइडमा कन्स्टेन्टको भ्यालु राख्ने हो त्यो अनुसार कुरा गर्दा अब सिम्बल यस्तो युज गर्ने कि यस्तो युज गर्ने कि यस्तो युज गर्ने त हैन एट लिस्ट मिनिमम रिक्वायरमेन्ट हैन मिनिमम रिक्वायरमेन्ट कम दिन अर्को भनेको नट लेस देन शुड बी जनरल अब यहाँ धेरैवटा कन्डिसन हुन्छ अब मैले चाहिँ यो मेनली चाहिँ यति भने मैले थप्छु यहाँ यो चाहिँ सम्झिनै पर्यो कि एटलिस्ट भनेको कम्तीमा हो कि कम्तीमा यति भन्यो भने त चाहियो नि त जस्तै x प्लस y को भ्यालु कम्तीमा 20 हुन पर्यो भन्यो नि x प्लस y कम्तीमा 20 अथवा 20 भन्दा ठुलो भए पनि हुन्छ कि अथवा मिनिमम चाहिँ x प्लस y जोड्दा मिनिमम 20 हुनुपर्छ भन्यो भने यसरी मिनिङ बुझ्नु पर्यो सुड बी त्यति हुनै पर्यो नट लेस देन 20 भन्दा सानो चाहिँ हुनु भएन अब एक कन्डिसनमा कहिले एटलिस्टको सट्टा एटमोस्ट भनेको बडीमा त्यतिकै जस्तै इक्जाममा के हुन्छ तपाईँको इक्जाममा 4 आवरको इक्जाम भयो भने यु हेभ एटमोस्ट 4 आवर भित्र क्वेसन के गर्नु पऱ्यो बुझाइसक्नु पऱ्यो एन्सर सिट अब 4 आवरभन्दा माथि जानु पाइएन तर एटमोस्ट भन्नु पायो अथवा अभाइलेबल भने चाहिँ के हो अभाइलेबल भने आफूसँग भएको चिज जस्तै 1000 रुपियाँ बोकेर सपिङ गर्न गएको छ भने बडीमा कति रुपियाँ खर्च गर्न सक्नुहुन्छ 1000 रुपियाँ 1000 100 त गर्न सकिँदैन नि 1200 रुपियाँ गर्न सकिँदैन साथमै बोकेको 1000 रुपियाँ छ अब मसँग अभाइलेबल युनिट भन्दा धेरै म काम गर्न सक्छु सक्दैन तर अभाइलेबल भन्ला यो भनेको लेस देन हो कि जस्तै x प्लस y को भ्यालु चाहिँ बडीमा 30 हुन पर्यो भन्यो भने x प्लस y जोड्दा कि 30 भन्दा सानो हुनु पर्यो यसरी अभाइलेबल अब डु नट एक्सिड हैन एक्सिड नहुने त्यहाँ नाग्ने त्यतिलाई नाग्न पाएन अथवा सप्लाई क्यापासिटी यस्तो टाइपको भन्दाखेरि अब यसमा अरू पनि हुन्छ अहिले चाहिँ मैले जनरली यति भने अनि अब यस्तो सिम्बल चाहिँ कहिले हुन्छ एक्ज्याक्टली मस्ट बी इक्वल टु नाइदर लेस नट मोर स्ट्यान्डर्ड साइज यस्तो चिज भन्यो भने यो बेला इक्वल टु एक्ज्याक्टली भन्दा ठ्याक्कै त्यति हुनु पर्यो त नि मस्ट बी त्यति हुन पर्यो इक्वल टु त नाइदर लेस त्योभन्दा धेरै पनि होइन त्योभन्दा थोरै पनि होइन ठ्याक्कै त्यति नै
स्ट्यान्डर्ड साइज भनेको नि स्ट्यान्डर्ड चाहिँ त्यति टक्कै हुनु पऱ्यो नि है त्यो कन्डिसनले के भनेपछि यो ओडहरू चाहिँ याद गर्नुपर्छ अहिले के भनेको थियो उसले मिनिमम रिक्वायरमेन्ट भनेको थियो द डेली मिनिमम रिक्वायरमेन्ट अफ भाइटामिन ए एन्ड बी आर रेस्पेक्टिभली 100 युनिट्स एन्ड 120 युनिट्स भनेको थियो भनेपछि त उसले मिनिमम रिक्वायरमेन्ट भनेको थियो कम्तीमा यति हुन पर्थ्यो है तर अब यो नर्मल यो केस मिनिमाइजेसनको केसमा यस्तो भइरहेको हुन्छ सधैँलाई त भन्न मिल्दैन रेस्ट्रिक्सन कुनै बेला चेन्ज हुनसक्छ यो भनेको के हुन्छ यो म्याक्सिमाइजेसनको केसमा भइरहेको हुन्छ जनरल केसमा कुरा गर्दैछु फेरि यसले सबै म्याक्सिमाइजेसन यस्तै हुन्छ भन्ने चाहिँ भएन म्याक्सिमम केसमा यस्तै कन्डिसन आइरहेको अब यो राख्ने तरिका मैले मिनिङ बुझाएँ है अब म सजिलो तरिका भनेको खास के हुन्छ नि यो जता पनि राख्नु पाइन्छ जस्तै अहिले केसमा फुड एक्स यतापट्टि फुड बाई या अनि भाइटामिन ए र भाइटामिन बी यता राख्नु पनि पाइन्थ्यो तर अब के हुन्छ भने जे चिजको चाहिँ तपाईँलाई कस्ट दिया हुन्छ त्यो कस्टपट्टि जोड्न पाइएन के रिक्वायरमेन्टपट्टिबाट जोड्न पऱ्यो यस्तो जुन रेस्ट्रिक्सन दिया हुन्छ नि त्यस्तोबाट जस्तै अहिले मैले लेख्नु चाहिँ यसलाई के 675 गरेर यतापट्टिबाट जोड्न चाहिँ पाइएन किनभने भनेकै 6 8 अब कोही मान्छेले कसरी राखेको छ भाइटामिन ए र भाइटामिन बी यता राखेको छ भने त 6 8 यता भनेपछि यता जोड्न पायो त्यो चाहिँ अब आफूले राखे अनुसार कुरा गर्नु पऱ्यो अब सजिलोको लागि चाहिँ के हुन्छ नि जहिले एउटै प्याटर्न फलो गर्नु भन्यो राख्न त जता जता पनि पाइन्छ है राखे अनुसार जोड्ने हो अब म सिकाउँदाखेरि चाहिँ के गर्छु नि दुईवटा क्याटेगोरीको हुन्छ क्या यसमा एउटा यस्तो टेबलमा बन्ने अहिले भिडियो अन्त्यसम्म हेर्नु है म सबै यसमा हुने कुरा सबै भनिदिन्छु ल्याङ्ग्वेजमा हुने कुरा एउटा यसरी टेबलमा बनाउने अनि त्यसपछि फर्दर बनाउने कुनै कुनै केसमा चाहिँ सिधै एउटै लाइनमै के हुन्छ एउटा फुल स्टप एउटा फुल सेन्टेन्सले होइन स्टार्टिङदेखि फुल स्टपसम्म आइपुग्दा एउटा कन्स्टेन्ट भन्छ कि त्यस्तो पनि कुरा गर्छु म त्यो कुरा गर्दै जान्छु फर्स्टमा यस्तो क्याटेगोरीको क्वेसन बनाउनु सिकाउँछु पछि यहाँनिर जनरली सधैँ कसरी राख्नु भने जे चिजको कस्ट अथवा प्रोफिट दिया हुन्छ नि कस्ट अथवा प्रोफिट अथवा यसलाई जुनलाई मिनिमाइजेसन म्याक्सिमाइजेसन भन्छ त्यो चिजलाई हामी यसरी राखौँ जस्तै अहिले फुड एक्स र फुड वाईको के दिएको थियो कस्ट दिएको थियो त्यहाँ यसलाई यसरी राख्यो अब जे चिजको चाहिँ रिक्वायरमेन्ट दिएको छ यति हुनपर्छ यतिभन्दा नाङ्ग्न पाइँदैन यति अभाइलेबल छ भन्ने चिजलाई चाहिँ यसरी राख्नु अनि जहिले पनि यस्तो जोड्ने भन्ने कन्डिसन हुन्छ नि त त्यसरी राख्यो भने अनि तपाईँले राख्नु त्यसरी राख्नु पनि पाउँछ ल यो भयो अब यसलाई सल्भ गर्न सक्नुहुन्छ त यो त फर्स्ट पार्टमा हामीले गरे जस्तै अब योभन्दा अगाडि क्लासमा जति सल्भ भएको थियो त्यही नै पार्ट भइहाल्यो भनेपछि एउटा कन्स्टेन्ट यो भयो अर्को कन्स्टेन्ट यो भयो भनेपछि यसमा के गर्नु पऱ्यो यसमा माइनस एस प्लस ए गर्न पऱ्यो यसमा माइनस एस प्लस ए गर्न पऱ्यो अनि यो त मिनिमाइजेसन केस भयो भनेपछि मिनिमाइजेसन हामीले योभन्दा प्रिभियस क्लासमा मैले के राख्छु मिनिमाइजेसन गर्ने टेक्निक त सिकाएँ भनेपछि त्यो सल्भ गर्नु पऱ्यो त अर्को क्वेसन छ अब यस्तो अब मसँग यहाँ अर्को क्वेसन छ है अर्को क्वेसनमा चाहिँ के रहेछ नि प्रोडक्सन अफ सर्टन केमिकल मिक्सचर सुड कन्टेन्ट 80 मिलिग्राम अफ क्लोराइड के एउटा फाइनल प्रोडक्टमा चाहिँ कति हुनुपर्छ सुड कन्टेन्ट 80 मिलिग्राम क्लोराइड हुनुपर्छ अरे अनि त्यसपछि हुनुपर्छ 28 मिलिग्राम नाइट्रेट अनि त्यसपछि 36 मिलिग्राम अफ सल्फेट यो टोटलमा हुनपर्छ हैन अब यो बनाउनको लागि चाहिँ दुईटा चिज मिक्स गर्छ अरे के उसले भनेपछि एउटा एक्स सब्स्टेन्स युज गर्छ अरे अर्को वाई सब्स्टेन्स युज गर्छ भनेपछि एक्सले चाहिँ कति कन्टेन्ट गर्छ भन्दा यो टोटलमा चाहिँ हुनपर्छ 80 मिलिग्राम अफ क्लोराइड 28 मिलिग्राम अफ नाइट्रेट र 36 मिलिग्राम यति हुनपर्छ जे चिज यस्तो हुनपर्छ यति हुनपर्छ भनेर त्यो रेस्ट्रिक्सन दिन्छ त्यसलाई चाहिँ मैले भर्टिकली लेख्नु सजिलो हुन्छ भने अघि क्वेसन गर्दा पनि हैन अब यहाँनिर यो सुड बी रिक्वायरमेन्ट अब यहाँनिर सुड कन्टेन्ट भने अब त्यो बनाउँछ एक्स र वाई मिलाएर बनाउँछ अरे भनेपछि एक्समा चाहिँ कति हुन्छ अरे त भन्दा अब यो एक्स र वाईको चाहिँ कस्ट दिएको छ क्या है सब्स्टेन्स एक्स कन्टेन्ट 8 मिलिग्राम अफ क्लोराइड 4 मिलिग्राम अफ नाइट्रेट एन्ड 6 मिलिग्राम अफ सल्फेट पर ग्राम सब्स्टेन्स वाई कन्टेन्ट 100 मिलिग्राम अफ क्लोराइड 10 मिलिग्राम अफ क्लोराइड त्यसपछि 2 मिलिग्राम अफ नाइट्रेट एन्ड 2 मिलिग्राम अफ सल्फेट पर ग्राम भनेको छ बोथ सब्स्टेन्स कस्ट ₹20 पर ग्राम इट इज रिक्वायर्ड टु प्रोड्युस द मिक्स अब बोथ सब्स्टेन्स कस्ट जे चिजको कस्ट दिएको छ मैले यतापट्टि साइडमा यो होराइजन्टल लेख्नु भने सजिलो हुन्छ भने मात्रै फेरि यतै लेख्नुपर्छ भन्ने चाहिँ होइन क्या पछि अब यहाँनिर कुरा गर्दाखेरि नाइट क्लोराइड एक्सले कति कन्टेन्ट गर्छ भनेपछि द कम्पनी क्यान युज टु सब्स्टेन्स द सब्स्टेन्स एक्स कन्टेन्ट 8 मिलिग्राम अफ क्लोराइड 8 मिलिग्राम रे त्यसपछि 4 मिलिग्राम अफ नाइट्रेट 4 मिलिग्राम अनि त्यसपछि 6 मिलिग्राम अफ सल्फेट यसरी वाईले चाहिँ कति कन्टेन्ट गर्छ वाई कन्टेन्ट्स 10 मिलिग्राम अफ क्लोराइड 2 मिलिग्राम अफ नाइट्रेट एन्ड 2 मिलिग्राम अफ सल्फेट एन्ड बोथ कस्ट दुईटैको कस्ट चाहिँ रुपिजमा कति छ त बोथ कस्ट 20 पर ग्राम भनेपछि यसको पनि 20 पऱ्यो यसको पनि 20 पऱ्यो कि अब यसलाई चाहिँ के गर्नु पऱ्यो मिनिमाइजेसन गर्नु पऱ्यो कस्ट
यो रिक्वायरमेन्ट पनि पुरा हुन पर्यो, यति त पुग्नै पर्यो। अब रिक्वायरमेन्ट पनि पुरा हुनु पर्यो प्लस कस्ट पनि मिनिमाइजेसन हुन पर्यो भनेपछि यसको लागि हामीले गर्छौँ। अब यो x युनिट युज गरेँ भनेर मान्छु मैले अघि जस्तै, यो पनि y युनिट युज गरेँ भने जोड्दा कता जोडिनु यसरी भनेपछि लेट x एन्ड y बी द एमाउन्ट अफ x एन्ड y युज्ड। अब एक ग्राममा 8 हुन्छ भनेपछि त x ग्राममा कति हुन्छ 8x प्लस 10y इज ग्रेटर देन इक्वल टु 8। किन भनेको? किनभने सुट कन्टेन्ट भनेको हो कि सुट कन्टेन्ट कम्तीमा हुन पर्यो यति चाहिँ, यहाँ माथि जति भए पनि भयो सुट बी सुट कन्टेन्ट होइन। त्यसै गरी 4x प्लस 2y इज ग्रेटर देन इक्वल टु 28 र यहाँ 6x प्लस 2y इज ग्रेटर देन इक्वल टु 36। अब इफ जेड बी द कस्ट भन्यो भने कस्ट फङ्सन कति हुन्छ जेड इक्वल्स टु 20x प्लस 20y वेयर xy इज ग्रेटर देन इक्वल टु 0। अनि यो हरेक प्रब्लम सल्भ गर्दा एलपीपी xy ग्रेटर देन इक्वल टु 0, x1 x2 ग्रेटर देन इक्वल टु 0 भन्दा किन भनेर रहेछ भन्दा यो कारणले, किनभने यहाँ युजै गरेन x युज नै गरेन भने y को भ्यालु 1 2 3 4 5 6 होला, x 0 हुन्छ, सबभन्दा मिनिमममा 0 हो कि। युज गर्यो भने 1 2 3 4 हुन्छ होइन, कति त्यसको भ्यालु होला 1 ग्राम 2 ग्राम, युजै गरेन 0, माइनसमा त युज गर्न मिल्दैन भनेपछि यो कन्डिसन भयो। अब यसरी भयो, यसलाई सल्भ गर्न सकिँदैन किनभने यो मिनिमाइजेसन केस त सल्भ त गर्न सकिहाल्छ। प्रिभियस क्लास त फर्स्ट पार्टदेखि नि हेर्दै आउनुभएको त तपाईँहरू यहाँसम्म आइपुग्दा त एक्सपर्ट भइसक्नु भयो। अब किनभने जस्तो सुकै क्वेसन नि सल्भ गर्ने हुनु पऱ्यो नि, तपाईँ ल्याङ्ग्वेजमा अलिकति कन्फ्युजन होला भनेर मैले ल्याङ्ग्वेज सिकाएर सल्भ त तपाईँहरूले गरिहाल्नुहुन्छ ओके। अब अर्को क्वेसन सल्भ गरौँ है त। अब मसँग यहाँ भएको अर्को क्वेसनमा चाहिँ के छ भन्दा यो इक्जाममा सोधे पनि क्वेसन हो है। अ कम्पनी प्रोड्युस सम टेबल्स एन्ड चेयर्स हुनेछ। द प्रॉफिट कन्ट्रिब्युसन अन इच टेबल इज ₹64 एन्ड इच चेयर इज 80 भनेपछि एउटा टेबलमा कति रुपियाँको त इच टेबल इज 64 टेबलको भनेपछि अब मैले यहाँ प्रॉफिट दिइसकेको छ, त्यहाँ प्रॉफिट जे चिजलाई दिन्छ मैले त्यसलाई यो टाइपले लेख्थेँ भने चाहिँ टेबल र अर्को भयो के त यहाँ चेयर। टिप्दै पनि गइरहेको छ सबै। टेबलमा कति रुपियाँ हुन्छ अरे प्रॉफिटको कुरा गरेँ, प्रॉफिट यसको लागि हुन्छ 64 अनि त्यसपछि चेयरमा हुन्छ 80। अब यो कतिवटा बनाउने भनेर सोध्यो त होला नि। इच टेबल रिक्वायर्स इन इट्स कन्स्ट्रक्सन 20 युनिट अफ स्पेसल टाइप अफ वुड रे वाइल द इच चेयर रिक्वायर्स 40 युनिट अफ सेम टाइप अफ वुड। वुडको लागि कुरा गऱ्यो स्पेसल टाइप वुड, स्पेसल वुड टेबलले कति रिक्वायर्ड गर्ने भयो त भन्दा इट रिक्वायर्स 20 युनिट अफ स्पेसल टाइप अफ वुड अनि त्यसपछि चेयरको लागि चाहिँ गर्ने भयो त 40 टाइप अफ सेम टाइप अफ वुड हुनेछ। द सप्लायर क्यान फर्निस द कम्पनी विथ अ म्याक्सिमम अफ 600 युनिट अफ वुड इच डे के। अब सप्लाई चाहिँ कति गर्न सक्ने त क्यान सप्लाई होइन प्रत्येक दिन 600 युनिट चाहिँ के गर्न सक्ने स्पेसल टाइपको वुड सप्लाई गर्न सक्ने भनेपछि त सप्लाई गर्न सक्ने अभाइलेबल सप्लाई गर्न सक्ने होइन भनेपछि यो भनेको म्याक्सिमाइजेसन केस पनि छ। भनेपछि यो दुईटाको भ्यालु जोड्दाखेरि योभन्दा कम हुनु पऱ्यो कति कति नम्बर अहिले कुरा गरौँला। त्यसपछि फेरि भनेको छ द ओन्ली 200 म्यान आवर्स अफ वुड वर्किङ आर अभाइलेबल टु दि कम्पनी इच डे। कति घन्टा म्यान आवर चाहिँ 200 रे अभाइलेबल छ, अभाइलेबल छ अरे 200 आवर टोटलमा। अब के बनाउनु के चाहिन्छ त भने होला नि त फेरि ओन्ली 200 म्यान आवर अभाइलेबल टु इच भनेको छ। इच टेबल रिक्वायर 20 आवर्स एन्ड 20 आवर्स लाग्छ अरे। त्यसपछि अर्को चाहिँ के लाग्छ त एन्ड इच चेयर रिक्वायर्स 8 आवर्स पछि यो के त मेन आवर काम गर्ने मान्छेले यति यति घन्टा लाउनुपर्छ। त्यसपछि फेरि भनेको छ द फाइनल स्टेप इन द प्रोडक्सन प्रोसेस इज फिनिसिङ वर्क विच इज पर्फर्म बाई हाई स्किल इम्प्लोइज रे के। भनेपछि फिनिसिङ वर्कको लागि चाहिँ हाई स्किल इम्प्लोइजले गर्छ। भनेपछि त्यसको लागि चाहिँ के छ त म्याक्सिमम अफ 114 म्यान आवर्स अफ फिनिसिङ लेबर इज अभाइलेबल भनेपछि 114 यो फिनिसिङ आवर फिनिसिङ लेबर भनौँ न लेबर आवर यसको लागि कति छ त यो 114 रे म्याक्सिमममा। अनि भनेको चाहिँ इच टेबल रिक्वायर्ड 9 आवर्स अफ म्यान आवर्स एन्ड इच चेयर रिक्वायर्ड 6 भनेको छ। भनेपछि यति त हो नि कन्डिसन। उसले भनेको छ formulate the problem and solve the problem by using simplex method in order to maximize the contribution profit contribution। अब कतिवटा सामान बनायो भने चाहिँ के हुन्छ त प्रॉफिट म्याक्सिमाइजेसन हुन्छ भनेर सोध्या हो।
हो टेबल कतिवटा बनाउने चेयर कतिवटा बनाउने मैले यो टेबल x वटा बनाउने माने चेयर y वटा बनाउने माने अनि पछि त लेट x and y be the number of table and chair भन्यो भने अब यहाँनेरि एउटा टेबलको लागि 20 भनेको थियो अब यो त यसरी जोडियो अनि पछि x वटा टेबलको लागि कति चाहिन्छ 20x plus 40y is less than equal to 600 किनभने यो भनेको सप्लाई गर्न सक्ने चिज हो अथवा यो भनेको अभाइलेबल चिज हो हैन वुड एक दिनमा 600 युनिट मात्र सप्लाई गर्न सक्छ अनि एक दिनमा म्यान आवर चाहिँ कति हुन्छ त 200 आवर मात्र र स्किल म्यान आवर चाहिँ कति हुन्छ 114 आवर्स मात्र भनेपछि त अब यो भयो त्यसैगरी 20x plus 8y is less than equal to 200 9x plus 6y is less than equal to 114 अब if z with the profit भन्यो नि यो z सधैँ मान्ने हो र z नै लेखिरा हामीले पछि z j माइनस cj गर्न भन्न सजिलो हुन्छ नि हैन त्यही भएर मात्र भने नत्र p प्रॉफिट भनेर मान्नु पाए के फरक हुन्छ एउटामा 64 रुपैयाँ ना भन्छ मैले त x वटा बनाइराछु 64x plus 80y where xy greater than equal to 0 अतः यहाँ x1 x2 be the number of भन्ने पाइयो भनेपछि यो कन्डिसनले गर्नु पर्यो यो सिम्बल किन यस्तो भएको लेस देन इक्वल टु किनभने हामीसँग यहाँ अभाइलेबल भएको चिज हो सप्लाई गर्ने चिज हो भनेपछि त्यो भनेको अप्पर बाउन्ड्रीको त्यहाँभन्दा माथि जान सक्दैन एक दिनमा 200 घण्टा भन्दा अभाइलेबल छैन भनेपछि त 201 घण्टा गर्न पायो 202 घण्टा गर्न पायो पाइएन नि त बरु सानो गर्न पायो त्यहाँभन्दा माथि जान पाइएन भनेपछि यसरी यो क्वेसन भने है त मैले अब त्यसपछि अर्को क्वेसनमा चाहिँ के छ भन्दा यो भनेको कस्तो थियो भने पहिला यहाँ दिएको अभाइलेबल डाटाहरुलाई मैले टिपेँ हैन त्यसपछि अनि मैले के गरेँ टेबलमा राखेर अनि त्यसपछि कन्स्टेन्ट नै अब कुनै कुनै केसमा के हुन्छ नि जस्तै डाइरेक्ट पनि आउन सक्छ के डाइरेक्ट आउने कस्तो भन्दा अब म कुरा गर्छु त डाइरेक्टको लागि अब यहाँ भनेको छ अ कम्पनी कम्बाइन्स फ्याक्टर्स P and Q to form a product which must weight 500 kg at least 200 kg of P and no more than 400 kg of Q can be used the cost of P is rupees 250 per kg and Q is rupees 100 per kg formulate the problem in mathematical form and use simplex method to find the amount of factor P and Q which should be used to minimize the cost cost to minimize भनेको छ अब यहाँ डाइरेक्ट भन्दा चाहिँ जस्तै P र Q छ दुईटा फ्याक्टर यो दुईटा फ्याक्टर युज गर्दा के हुन्छ नि P र Q जोड्दा एक्ज्याक्टली कति हुनु पर्छ रे 500 मस्ट वेट हैन 500 त्यसपछि भनेको चाहिँ हुनै पर्यो के त्यति भनेपछि त्यही भएर ट्याक्कै अनि अर्को भनेको छ एट लिस्ट 200 kg अफ P भनेपछि P चाहिँ कम्तीमा कति हुनुपर्छ रे P को भ्यालु चाहिँ एट लिस्ट 200 kg भनेपछि कम्तीमा 200 भन्दा माथि जति हुन पनि पाइयो एट लिस्ट हैन कम्तीमा 200 भन्दा माथि 300 400 हुन पनि पायो अनि फेरि भनेको छ एन्ड नो मोर देन 400 kg अफ Q चाहिँ फेरि कति भन्दा धेरै गर्न पाउँदैन रे Q चाहिँ नो मोर देन 400 kg नो मोर देन हैन डु नट एक्सिड अथवा यहाँनिर एट मस्ट अथवा नो मोर देन ल नो मोर देन 400 kg युज भनेको छ हैन अब त्यसो भनेको छ द कस्ट अफ P इज रुपीस 250 पर केजी रे एन्ड Q इज 100 पर केजी रे भनेपछि कति कति P र Q युज गरिन्छ हैन त्यसपछि कुरा गर्यो कम्बाइन कति गर्ने ताकि कस्ट मिनिमाइज गर्नु हुन्छ इफ Z बी द कस्ट भन्यो नि कति हुनु भयो त यो Z इक्वल्स टु एउटा कति पर्छ रे द कस्ट अफ P इज 250 एउटाको 250 पर्छ रे 1 केजी को मैले त P केजी युज गरेको छु P प्लस Q को लागि त कति कुरा भयो त 100 Q को वेयर P Q इज ग्रेटर देन इक्वल टु 0 अब यो मैले P र Q के फर्ममा छोडे यदि तपाईले के भन्नुहुन्छ लेट x and y be the weight of weight के मात्र केजी मा हैन अफ P and Q इज भन्नु त x plus y जोड्दा कति हुनु पर्यो 500 x भनेको P को भनेपछि x को भ्यालु कम्तीमा के हुनु पर्यो 200 हुनु पर्यो Q को भ्यालु कम्तीमा कति बढीमा कति हुनु पर्यो 400 हुनु पर्यो अनि Z भनेको त कति हो त 250x plus 100y where xy greater than equal to 0 यसरी भन्न पाइयो के x y मान्नु हुन्छ नत्र P र Q मान्नु यो यसमा डाइरेक्ट कुरा गरिरहेको छैन भनेपछि टेबलै बनाउनु परेको छैन अर्को यस्तै टाइप गरेको क्वेसन गरौँ है त अब यहाँ क्वेसन छ अ पेपर विल प्रोड्युस टु ग्रेड्स अफ वालपेपर W1 एन्ड W2 रे दुईटा बनाउनु भयो एउटा W1 अर्को W2 त्यसपछि भनेको छ बिकज अफ र मेटेरियल्स रेस्ट्रिक्सन W1 एन्ड W2 आर प्रोड्युस इन लिमिटेड क्वान्टिटी एन्ड एट मस्ट 400 टन्स अफ ग्रेड W1
and at most 300 tons of grade W2 can be produced in a week रे के भनेपछि at most भनेको छ, at most भनेको बढीमा भनेपछि W1 कतिसम्म बनाउन पाइयो रे 400 tons र W2 चाहिँ बढीमा कति भयो त 300 tons भनेपछि x र y को टर्ममा मान्नुहुन्छ नि यो x वटा प्रोड्युस गर्ने यो y वटा प्रोड्युस गर्ने भने चाहिँ x लेस देन 400 हो y लेस देन इक्वल टु 300 हो। त्यसपछि भनेको छ it requires 2 and 4 hours to produce a ton of product रे के there are 1600 production hour in a week रे टोटलमा चाहिँ 1600 आवर छ रे प्रोडक्सन हैन। अब एउटा W बनाउन चाहिँ कति घण्टा लाग्छ रे 2 घण्टा भनेपछि W वटा बनाइरा छु W1 2 W1 प्लस एउटा W2 बनाउन कति लाग्छ 4 आवर मैले त कतिवटा बनाइरा छु W2 यो चाहिँ कति छ त अवेलेबल चाहिँ कति छ त अवेलेबल चाहिँ छ 1600 प्रोडक्सन आवर भनेपछि यो अवेलेबल भयो के हैन। भनेपछि यदि तपाईले x र y को टर्ममा गरे भने चाहिँ 2x + 4y इज लेस देन इक्वल टु 1600। अनि फेरि भनेको छ द प्रॉफिट पर टन अफ W1 and W2 are 2000 and 5000 respectively. Formulate the problem and use simplex method to maximize the profit. Profit maximization गर्नु पर्यो भनेपछि let z be the profit भन्यो नि 1 टनमा कति हुन्छ त W मा प्रॉफिट W1 मा 2000 मैले त W1 वटा बनाएर छु 2000 W1 प्लस 5000 W2 यदि तपाईहरुले के को टर्ममा गरिरहनु भएको छ नि xy को टर्ममा गरिरहनु भएको छ नि 2000x प्लस 5000y भनेपछि यहाँ के हो त xy ग्रेटर देन इक्वल टु 0 भन्नु यसरी पनि यहाँ भन्नु नि W1 W2 इज ग्रेटर देन इक्वल टु 0 यसरी कुरा गरे। मैले के को कुरा गरे यहाँसम्म भन्दा यो ल्याङ्ग्वेज प्रब्लम हैन वर्ड प्रब्लममा मैले कन्स्टेन्ट बनाइरहेको छु। अब यो सल्भ गर्न त तपाईहरुले जान्नुहुन्छ के यदि आउँदैन भने चाहिँ फर्स्ट पार्ट देखि हेर्नुस् मैले फर्स्ट पार्टमा कन्स्टेन्टहरु दिइसकेपछि त्यसलाई कसरी गर्ने त्यो कुरा गरेको छु है। अब अर्को क्वेशन छ यसमा अब यहाँ भनेको छ ABC company combine factor A and B to produce which must weight 50 kg must weight 50 kg at least 200 kg of A and no more than 400 kg of B can be used. The cost of A is ₹25 per kg and B is ₹10 per kg. Use the simplex method to find the amount of factor A and B which should be used to minimize the cost. भनेपछि दुईटा फ्याक्टर छ A र B यो A र B दुईटा मिलाएर चाहिँ कति हुनु पर्यो मस्ट वेट 50 kg रे मस्ट वेट हैन। अनि त्यसपछि भने चाहिँ एटलिस्ट 20 kg अफ A चाहिँ एटलिस्ट 20 kg रे 20 अथवा 20 भन्दा धेरै जति भए पनि भयो एन्ड नो मोर देन 40 kg अफ B चाहिँ कति भन्दा धेरै हुनु हुँदैन रे 40 kg नो मोर देन हैन नो मोर देन। त्यसपछि भने चाहिँ युज अब कस्टको लागि कुरा गर्दा Z भनेकोलाई इफ Z बी द कस्ट भने नि 25 एउटाको कस्ट अफ A 1 kg को 25 भनेपछि मैले A kg युज गरेको छु। अनि त्यसपछि B को 10B यदि यो x र y को टर्ममा गर्नुहुन्छ नि लेट x एन्ड y बी द अमाउन्ट अफ A एन्ड B युज्ड भने x र y जोड्दा कम्तीमा कति हुनु पर्यो ठ्याक्कै 50 हुनु पर्यो A को भ्यालु कम्तीमा नि 20 हुनु पर्यो B को भ्यालु कम्ती बढीमा 40 हुनु पर्यो अनि Z भनेको चाहिँ 25x + 10y। अब यहाँ A B ग्रेटर देन इक्वल टु 0 यहाँ x y ग्रेटर देन इक्वल टु 0 अब जसरी बनाउँदा नि भयो x र y को टर्ममा त A र B के टर्ममा गर्दा नि हुन्छ। यसरी यो ल्याङ्ग्वेजलाई चाहिँ कन्भर्ट गर्न सकिन्छ कि यो डुअलिटीमा नि युज हुन्छ है। यता बेला अरु कुनै क्वेशनको जस्तै यसलाई ल्याङ्ग्वेज प्रब्लममा कन्फ्युजन भयो है वर्ड प्रब्लमलाई चाहिँ कन्स्टेन्टमा बनाउन गाह्रो लाग्छ भने सोध्न सक्नुहुन्छ तल कमेन्ट गर्नुस्। यो क्लास कस्तो लाग्यो यदि भिडियो तपाईहरुले सुरुवातदेखि नै हेर्नु भएको छ भने मलाई जहाँसम्म लाग्छ है मजाले गर्न सक्नुहुन्छ। अब चाहिँ लिनियर प्रोग्राम सबै सक्यो लाग्यो। अब नेक्स्ट क्लासहरुमा म डुअलिटीको कुरा गर्छु। यो क्लास यति नै।